नमस्कार भाई बहनी, आज हमी थर्ड सेम को अप्लाइड मेकानिक्स को यूनिट वन चाहे यूनिट वन इंट्रोडक्शन के थ्योरी उपस्थित भैस। कृपया भिडियो अंतिम समय हेदिन्न होगा। भिडियो मन पर्यो लाइक कमेंट साथी भाई शेयर अनि चैनल सब्सक्राइब करी नजिक को बेल आइकन दबाउन नबिर्सनु होला। हाम्रो यूनिट वन इंट्रोडक्शन रहेको छ। हाम्रो अप्लाइड मेकानिक्स को हाम्रो अवश्य अप्लाइड मेकानिक्स को इंट्रोडक्शन दिनुपर्ने हुन्छ। अप्लाइड मेकानिक्स के हो त भनेको, इट इज द ब्रांच अफ इंजीनियरिंग साइंस दैट डील्स विथ द स्टडी अफ डिफरेंस लॉ अफ मेकानिक्स फर सल्विंग द भेरियस इंजीनियरिंग प्रोब्लम भाई। इंजीनियरिंग प्रोब्लम्स हामीले चाहिँ सल्व गर्नको लागि जे जे हाम्रो लॉहरू छ इंजीनियर दिने ब्रांच हाम्रो साइंस ने दिने लॉहरूलाई नै इंजीनियरिंग प्रोब्लम्स को सल्व गर्नको लागि दिने लॉ अफ मेकानिक्स नै हाम्रो भनेको अप्लाइड मेकानिक्स हो। अब रिजिड बॉडी भनेको कस्तो बॉडी हो, दोज बॉडी विच डज नट चेंज इट्स सेप एंड साइज आफ्टर फोर्स इज एप्लाइड भनेको छ। भनेपछि हामीले एउटा सर्टेन अमाउंट में फोर्स लायौं केही बॉडी में त्यस यदि फोर्स लाउँदाखेरि त्यसको सेप अथवा साइज हाम्रो चेंज भयो भने त्यो बॉडी भनेको हाम्रो रिजिड बॉडी हो। त्यसैगरी हाम्रो डिफॉर्म बॉडी भनेको दोज बॉडी विच चेंज इट्स सेप एंड साइज आफ्टर द एप्लिकेशन अफ फोर्स भनेको हामीले एप्लिकेशन अफ फोर्स केही केही हाम्रो एउटा बॉडी में हामीले फोर्स लगाइसके फोर्स लगाउँदाखेरि यदि त्यो बॉडी को हाम्रो सेप र साइज चेंज हुन्छ भने त्यो बॉडी भनेको हाम्रो डिफॉर्म बॉडी हो। अब फ्री बॉडी डायग्राम भनेको कस्तो डायग्राम हो त भनेको, फ्री बॉडी डायग्राम भनेको इट इज द स्केच डायग्राम भनेको, इट इज द स्केच डायग्राम ड्रन सच दैट इट सो द रिएक्शन फोर्स अप्लाइड फोर्स र मोमेन्ट अफ द बॉडी मोमेन्ट अन द बॉडी भन्छ। अब एउटा डायग्राम हो जुन डायग्राम में हाम्रो रिएक्शन फोर्स हुन्छ अप्लाइड फोर्स हुन्छ र मोमेन्ट अन द बॉडी भनेको मोमेन्ट पनि दिनेलाई चाहिँ हाम्रो मोमेन्ट पनि एउटा फोर्सै हो भनेको चाहिँ भनेको अप्लाइड फोर्स रिएक्शन र मोमेन्ट दिने एउटा डायग्राम भनेको हाम्रो फ्री बॉडी डायग्राम हो। अब इक्विलिब्रियम अफ पार्टिकल्स भनेको के हो त भनेको, अ पार्टिकल्स विल बी इक्विलिब्रियम विच इट इज स्टेसनरी अर वेन रिजल्ट अफ अल फोर्स इज इक्वल टू जीरो भनेको छ। भनेपछि एउटा के एउटा बॉडी चाहिँ हाम्रो रेस्टमा छ हो कि होइन, भनेपछि एउटा केमा फोर्स त्यहीमा फोर्सै लागेन र फोर्स नलाग्ने कन्डिसनमा हाम्रो एउटा बॉडी भनेको रेस्टमा हुन्छ भनेपछि त्यो कन्डिसन भनेको हाम्रो इक्विलिब्रियम अफ पार्टिकल्स अथवा बॉडी इज इन इक्विलिब्रियम भन्न सकिन्छ। अब प्रिन्सिपल अफ इक्विलिब्रियम भनेको के हो भन्दाखेरि, इट स्टेट दैट अ बॉडी विच इज सब्जेक्टेड टू अ सिस्टम्स अफ फोर्स विल बी इन इक्विलिब्रियम व्हेन अल्जेब्रिक सम अफ एक्सटर्नल फोर्स एंड अल्जेब्रिक सम अफ मोमेन्ट अफ द एक्सटर्नल फोर्स इज इक्वल टू जीरो भनेछ। भनेपछि हाम्रो चाहिँ एक्सटर्नल फोर्स एउटा चाहिँ हाम्रो सम अफ एक्सटर्नल फोर्स हो कि होइन, त्यसै गरी हाम्रो मोमेन्ट अफ एक्सटर्नल फोर्स पनि हाम्रो भनेको समेसन या फिजिकल टू जिरो र समेसन या फिजिकल टू जिरो भयो भने हाम्रो चाहिँ प्रिन्सिपल अफ इक्विलिब्रियम चाहिँ यो कन्डिसनमा हुन्छ। भनेपछि होरिजेन्टल एन्ड भर्टिकल कम्पोनेन्ट भन्ने हुन्छ, समेसन एफएक्स इजिकल टू जिरो, समेसन एफवाई इजिकल टू जिरो, समेसन यम इजिकल टू जिरो भनेको यो टू डाइमेन्सन भयो भने चाहिँ हाम्रो एक्स एक्सिस र वाई एक्सिसमा चाहिँ हाम्रो जुन जुन कम्पोनेन्ट छ त्यो सबै कम्पोनेन्ट हाम्रो जिरो भयो भने चाहिँ त्यो चाहिँ हाम्रो के भन्छ टू डाइमेन्सन भयो। त्यसै हाम्रो समेसन एफएक्स इजिकल टू जिरो, समेसन एफवाई इजिकल टू जिरो र समेसन एफ जेड इजिकल टू जिरो भन्दा यो चाहिँ हाम्रो चाहिँ थ्री डाइमेन्सनको कन्डिसन हो। त्यसै गरी हामी जाउँ अब स्कोप अफ अप्लाइड मेकानिक्स भनेको हाम्रो यो हामीले अप्लाइड मेकानिक्स त पढ्छौँ तर यसको स्कोपहरू हाम्रो पछि काम फिल्डमा चाहिने कामहरू के हो त अप्लाइड मेकानिक्सको अथवा स्कोप अफ अप्लाइड मेकानिक्स के हो त भन्दाखेरि अब हामी हेर्छौँ यहाँ भनेपछि, इट इज कपल्ड विथ मोर स्पेसलाइज नलेज सब्जेक्ट सच एज स्ट्रेन्थ अफ मेटेरियल्स, थ्योरी अफ स्ट्रक्चर, मेसिन डिजाइन, हाइड्रोस्टैटिक, हाइड्रोडाइनामिक्स इटिसी भन्ने छ। भनेपछि यो यसको भनेको थ्योरी अफ स्ट्रक्चर भनेको यो चाहिँ यसको नलेजहरू दिन्छ भन्ने कुरो हो। अब इट इज द फाउन्डेसन अफ एन इन्डिस्पेन्सिबल प्री रिक्वायर्स टु द स्टडी अफ इन्जिनियरिङ साइन्स भनेको छ, बेसिस फर स्टडी एन्ड अन्डरस्ट्यान्डिङ स्ट्रक्चरल इन्जिनियरिङ डिजाइन अफ बिल्डिङ भनेको बिल्डिङको डिजाइन गर्दा पनि हाम्रो अप्लाइड मेकानिक्सको त्यहाँ पनि परेको हुन्छ भन्ने कुरो हो। बिल्डिङको हामीले अब रिएक्सनहरू लोडहरू मोमेन्टहरू अब के सबै निकाल्दाखेरि भन्ने कुरो हुन्छ यहाँ। अब त्यसै गरी हाम्रो लास्ट एन्ड ओन्ली हाम्रो स्कोप रहेको छ, इट इज युज इन द एनालाइसिस अफ फोर्स एक्टिङ अन ट्रस भनेको चाहिँ हाम्रो एउटा ट्रसमा लाग्ने फोर्सहरू चाहिँ हामीले एनालाइसिस गर्दा चाहिँ हामीले अप्लाइड मेकानिक्स परेको हुन्छ भन्ने कुरो, त्यहाँ चाहिँ हाम्रो अप्लाइड मेकानिक्सको रुल्सहरू परेको हुन्छ भन्ने कुरो हो। अन भनेको एक्टिङ फोर्स अन एक्टिङ अन द रुफ एन्ड ब्रिज ट्रस मेसिन पार्ट्स भनेको एनी इनर समयमा चाहिँ हाम्रो चाहिँ फोर्सहरू एनालाइसिस गर्दा चाहिँ हामीले चाहिँ अप्लाइड मेकानिक्स त्यो ठाउँमा चाहिँ हामीले चाहिँ परेको हुन्छ भनेको अप्लाइड मेकानिक्सको थ्योरमहरू अप्लाइड मेकानिक्सको रुल्सहरू चाहिँ यहाँ परेको हुन्छ भन्ने कुरो हो। स्कोप भनेको हाम्रो युनिट वानदेखि आउनुपर्ने हाम्रो भनेको आउनुपर्ने भनेको अथवा थ्योरीहरू भनेको यति नै हुन्। अब हामी युनिट टूको थ्योरी छिटो नै लिएर उपस्थित हुनेछौँ र हाम्रो बाँकी हाम्रो सिक्स सेभेन लेसनको एट लेसनको हाम्रो फाइभ लेसनहरूको चाहिँ हजुरको यो कपलहरूदेखि फ्रिक्सनहरूदेखि हजुरको यो एनालाइसिस अफ बिम एन्ड ट्रसदेखि हाम्रो चाहिँ न्युमेरिकलहरू के अरे थ्योरीहरू हामीले अपलोड गरिसकेका छौँ च्यानलमा। कृपया हेर्नुभएको छैन भने एकचोटि च्यानल भिजिट गर्नुहोला। र अन्त्यमा सबैलाई
राम्रोसँग पढ्नु होला। हस्त धन्यवाद।